नमस्कार सबैजनालाई मास्टर्स लेभलको सिमेट एक्जामको भर्खर अस्ति मात्रै रिजल्ट भइसकेको छ र शंकरदेव क्याम्पस एमबीएसको लागि सबैभन्दा बेस्ट कलेज नेपालभरिको अब सबैभन्दा बेस्ट कलेज भनेर भनिन्छ सेन्ट्रल डिपार्टमेन्ट अफ टियु भन्दा पनि हाम्रो शंकरदेव कलेजलाई मानिन्छ अब यो पहिलेबाट हुँदै आएको कुरा के भन्छ पहिलेबाट अब इन डिम्ड कलेज भन्छ नि त त्यो कलेजको लागि चाहिँ भर्ना खुलेको एउटा नोटिस आइसकेको रहेछ एमबिएस कार्यक्रम सेमेस्टर प्रणाली अन्तर्गत 2079-78 को प्रथम सेमेस्टरमा भर्ना हुनेबारे सूचना त्रिभुवन विश्वविद्यालय संकाय डिनको कार्यालयबाट 10 महिना 21 गते माघ 21 गते लिएको एमबिएस कार्यक्रम सेमेस्टर प्रणाली अन्तर्गतको एडमिसन टेस्ट MBS-AT एडमिसन टेस्ट 2022 उत्तीर्ण भई यस क्याम्पसमा शैक्षिक वर्ष 2078-79 को लागि एमबिएस तह प्रथम सेमेस्टरमा भर्ना हुन चाहने इच्छुक विद्यार्थीहरूले आवेदन फारम शुल्क रु 300 र प्रथम सेमेस्टरको एकमुष्ट शुल्क 17,570 रुपियाँ यस शंकरदेव क्याम्पसको ग्लोबल आइएमी ब्याङ्क खाता नम्बर 80 आवेदन फारम शुल्क र भर्ना शुल्क छुट्टाछुट्टै भाउचरमा र फोन नम्बर उल्लेख गरिनुपर्नेछ भर्नामा आवेदन फी काउन्टरको प्राप्त समयका लागि माघ 29 गतेदेखि फागुन 3 गतेभित्र र साझा समूहको लागि माघ 29 गतेदेखि फागुन 8 गतेसम्म शैक्षिक प्रशासनमा गई रुजु गराउनु होला भनेर चाहिँ यसरी इन्फर्मेसन आइसकेको छ होइन र तपाईँ यो चाहिँ कस्तो शङ्करदेवमा चाहिँ कस्तो हुन्छ भने फर्स्ट कम फर्स्ट रजिस्टर फर्स्ट एडमिसन हो त्यो भएको हुनाले सबैभन्दा पहिला तपाईँहरूले जति छिटो गएर भर्ना गर्नुभयो त्यति राम्रो हुन्छ तपाईँहरूलाई किनभने मरिङमा पढ्न पाउनुहुन्छ जब गर्नेहरूको लागि पनि सजिलो हुन्छ प्लस मरिङ भनेको राम्रै ब्याच राम्रै स्टुडेन्टहरू पढ्ने ठाउँ भनिन्छ हुन त फेरि इभिनिङको लागि नराम्रो भन्नु त मिल्दैन त्यही पनि मर्निङमा नै छिटै आएर मर्निङमा भर्ना गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ र तपाईँहरूलाई डकुमेन्टहरूको कुरा चाहिँ स्नातक तहदेखि लिएर त्यो ट्रान्सक्रिप्टहरू चाहिन्छ ट्रान्सक्रिप्ट मार्कसिट क्यारेक्टर सर्टिफिकेट भन्यो अनि त्यसपछि गएर तल एसएलसीबाट माथिका सबै कुराहरू एसएलसी प्लस टू अथवा प्लस टू एसई र डकुमेन्टहरू चाहियो अनि एडमिसन टेस्टको यो स्कोर सिटबाट डाउनलोड गरेर लिएर जाने र हालसालै खिचिएको फोटो चाहिँ 2 प्रति 4 प्रति लिएर जाने भनेको छ 7:30 बजेदेखि 10 बजेसम्म बिहान र 4:30 बजेदेखि 6 बजेसम्म बेलुका भर्ना गर्न सकिन्छ र यो क्याम्पस चाहिँ कहाँ छ भन्दाखेरि शङ्कर के अरे क्याम्पस त शङ्करदेव कलेज थाहा भइहाल्यो त्यहाँनिर टुकुचामा पुतली सडक छ भने ग्लोबल आइएमी ब्याङ्क चाहिँ शङ्करदेव कार्यालयभित्र नै छ तपाईँ भित्र गएपछि त्यहीँनिर काउन्टर हुन्छ जतिसक्दो छिटै गएर भर्ना गर्नु होला किनभने त्यहाँनिर लाइन यति धेरै लामो हुन्छ कि तपाईँले 2-3 घन्टासम्म बस्दा पनि तपाईँको पालो नआउने अवस्था पनि हुन्छ किनभने अहिले सबैभन्दा धेरै मास्टर्सको भर्ना लिने कलेज पनि शङ्करदेव कलेज नै होला सायद एनसिसीभन्दा पनि धेरै नै होला अब टियुमा त्यति धेरै हुँदैनन् त्यसको हुनाले चाहिँ सबैले जतिसक्दो छिटो गएर भर्ना गर्नु होला भर्नाको लागि यो भिडियो बनाएको हो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् धन्यवाद